च्याप्टरको अध्यक्ष मेरो श्रद्धेय मित्र गोसाइट असफलजी असफलजी कार्यक्रमका प्रमुख अतिथिज्यू आज कृति विमोचन र तथा हाम्रा वरिष्ठ साहित्यकार आदरणीय श्रद्धेय दाई हाम्रा श्री खड्का लिखाजी उहाँको भाषण सुन्दा सुनिरहौँ जस्तो लाग्दा लाग्दै पनि उहाँ यहाँबाट विदा हुनुभयो तर उहाँको भाषण मा मलाई लाग्छ यो आज मात्र होइन म भविष्यमा पनि भाषण सुन्न पाउँछु उहाँका कृतिहरू पनि पढ्न पाउँछु भन्ने मैले आशा लिएको छु र योभन्दा अगाडि मैले यहाँ विद्वानहरू हुनुहुन्छ डाक्टर जगन्नाथ हेमजी र हाम्रो नारायण सर उहाँ दुवैजनाको छोटो छोटो नारायण सरको पनि मन्तव्य सुन्न पाएँ र कृतिको बारेमा जगन्नाथजीको थोरै एकदम अत्यन्त मिठासपूर्ण ढङ्गले एउटा साहित्यिक सम्बोधन र साहित्यिक समालोचनात्मक किसिमबाट डाक्टर जगन्नाथजीको मैले केही अन्त्यमा मैले सुन्न पाएँ म आफूलाई मैले डाक्टर सूर्य खड्काको बारेमा सायद त्यति धेरै सुन्न सकेको थिइनँ अथवा डाक्टर के अरे हाम्रो सूर्य खड्कालाई चिन्न सकेको थिइनँ अथवा पढ्न सकेको थिइनँ अथवा मलाई नजिकबाट मैले चाहिँ अँगाल्न सकेको थिइनँ होला तर उहाँहरूको आजको सम्बोधनले उहाँहरूको कृतिको बारेमा भएको चर्चाले गर्दाखेरि मलाई सूर्य खड्का दाजुप्रति मैले हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उहाँको यो तेजस्वी जुन भाषण छ सम्बोधन छ र लेखन कार्य छ जुन जोस जाँगर छ यो अनवरत रूपमा चाहिँ निरन्तर लागिरहोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु साथीहरू सबैभन्दा पहिला यो यति भव्य कार्यक्रम आयोजनाको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टर यो गण्डकी समितिप्रति म हार्दिक मेरो आफ्नो व्यक्तिगत र संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म आफूलाई मैले सोचेको थिइनँ मैले यो यति धेरै सम्मान यति धेरै खादाहरू यति धेरै यो फुल अबिर र फुल अर्पण म आफू गर्न लागेको थिएँ र मैले यो सम्हाल्न सक्छु कि सक्दिनँ भन्ने म आफूलाई कता कता सङ्कोच लागेको छ किनभने मैले जिन्दगीमा धेरै पटक अरूलाई सम्मान गरेको छु म आफूले त्यसैले म अरूलाई सम्मान गर्न म रुचाउँछु र अरूलाई सम्मान गर्दाखेरि म जति खुसी हुन्छु म आफूलाई त्यो ठाउँमा पुगेको छैन कि जस्तो मैले महसुस गरिराखेको हुन्छु साथीहरू तैपनि यो अभिवादनको लागि आज उहाँले जुन यो माया ममता र स्वागत र यो उहाँले जुन बढी मलाई जिम्मेवारी थप्नुभएको छ त्यो मैले हार्दिक रूपमा पूर्ण गर्न चाहन्छु र यहाँको हौसला यहाँको माया ममता यहाँको सम्मानको लागि म निरन्तर त्यसलाई वचनबद्धता पनि म र यो उहाँ यो आज मेरो अहोभाग्य पनि मैले ठानेको छु पोखरा मेरो नजिकै जिल्ला म लमजुङमा जन्मेर हुर्किएको मान्छे तनुमा परेको मान्छे र पोखरा नगर पोखराका साहित्यिक कर्मीहरू पोखरा एउटा साहित्यकारहरूको एउटा जमात र एउटा ठाउँ केन्द्रबिन्दु पोखरा यस्तो नगरीमा सुन्दर नगरी मेरो कवितामा पनि नेपाल संस्कृति नेपालको एउटा सम्पदा एउटा प्राकृतिक सुन्दरताप्रति धेरै कविताहरू मैले लेख्ने गर्छु हेर्नु साथीहरू विदेशमा गइसके पछाडि विदेशमा गइसके पछाडि के हुँदो रहेछ भने आफ्नो देश आफ्नो राष्ट्र आफ्नो माटोप्रति जति सुन्दरता जति न्यानो माया अरू के पनि लाग्छ आफ्नो घर परिवार पनि लाग्दो रहेछ आफ्नो श्रीमती छोराछोरी पनि लाग्दो रहेछ त्यति यहाँ अघि नै जगन्नाथजी कि कसरी भन्नुभएको थियो सायद त मैले बिर्सेँ किन के अरे विदेश गएको मान्छे पनि फर्केर आउनु भन्ने एउटा अनुभव मैले साँच्चै नै विदेश गएका मान्छे पनि आफ्नो देश फर्किन चाहन्छ तर नफर्कुन्जेल उनीहरूको माया ममता आफ्नो देशप्रति रहँदो रहेछ र त्यो मेरो कविताहरू पढिदिनु भयो भने पढ्नुभयो भने यो पाउनुहुन्छ मेरो मात्रै होइन यो म चाहिँ विदेशमा बस्ने नेपालीहरूको एउटा प्रतीकात्मक र एउटा चाहिँ म प्रतिनिधि पात्रको रूपमा मैले कविताहरू मलाई लाग्छ म जस्तै धेरै नेपालीहरू जो नेपालबाट विदेश गएका छन् उनीहरूले आफ्नो देशप्रति माया आफ्नो देश आफ्नो माटोप्रति उत्तिकै माया गरेका हुन्छन् भन्ने मैले चाहिँ ठानेको छु र मैले सुन्ने पनि गरेको छु म ठान्दिनँ मात्रै धेरै कार्यक्रमहरूमा साहित्यिक माहौलहरूमा नेपाली सङ्घ संस्थाको कार्यक्रमहरूमा जाँदाखेरि हेर्नुहोस् हाम्रो यहाँ चाहिँ सानो घरमा आगो लाग्यो हुँदाखेरि हामी रहेका हुन्छौँ भूकम्प जाँदाखेरि हाम्रो आँसु भएका हुन्छन् हाम्रो बाढी पहिरो जाँदाखेरि हामी डराइरहेका हुन्छौँ र हामीले जे जति गर्न सक्छौँ हामीले आफ्नो देश र आफ्नो माटोको लागि गरिरहेका हुन्छौँ त्यो एउटा नेपाली भएर बाँच्नुको एउटा अर्थ त्यसमा छ भन्ने मैले चाहिँ महसुस गरेँ र
26 27 वर्षको अवधिमा
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एउटा संगठनको हिसाबले वर्ल्ड वाइड रूपमा विश्वव्यापी रूपमा चाहिँ हामीले संस्था स्थापना गरिसकेको छ र यसमा यसमा हामीलाई हाम्रो अर्को चाहना के छ भने हामी कलमकर्मीहरूको एउटा प्रतिनिधि संस्था प्रतिनिधि संस्थाको रूपमा यहाँले सूर्य दाई जस्ता व्यक्तिहरू सबैजना यहाँ आउनुपर्छ यो यसले एउटा प्यारो संस्थाको रूपमा हामीले विकसित गर्नुपर्छ नेपाल पत्र पाएर जहाँसुकै भए पनि यो अभियानको रूपमा नेपाली भाषा साहित्यलाई जीवन्त रूपमा चलाउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ र तपाईँहरू पनि यसमा सरिक हुँदै आइराख्नु भएको छ त्यसैले गर्दाखेरि हामी हामी हाम्रा च्याप्टरहरू हाम्रा आजीवन सदस्यहरू हाम्रा के अरे कार्यकर्ताहरू हाम्रा लेखकहरू हाम्रा कलमकर्मीहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सर यो के छ भने यहाँ असफलजी हुनुहुन्छ पदम विश्वकर्म मात्रै नभएर असफलजी जस्ता थुप्रै मान्छेहरू थुप्रै तपाईँहरू जस्ता मान्छेहरू नखाइकन एउटा एक सुक्का एक पैसा एक रुपियाँ बचाएर संस्थामा के गरौँ अथवा चाहिँ भाषा साहित्यको क्षेत्रमा के गरौँ भन्ने लागिरहनुपर्छ जस्तै म पनि म चाहिँ हप्तामा कम्ती भने 50-60 घन्टा संस्थाको काममा लागेको हुन्छु यो यताउता जाने पैसाहरू छ त्यस्तै गरेर हाम्रो च्याप्टरहरू छन् च्याप्टरका पदाधिकारीहरू छन् केन्द्र छ केन्द्रको पदाधिकारीहरू सबैले यो भाषा साहित्य यसको संरक्षणको अभियानमा लागिराख्नु भएको छ र तपाईँहरू पनि यसमा समर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसमा तपाईँहरूले पनि पैसा खर्च गर्न पर्दैन तपाईँहरूको हामीलाई एउटा मात्रै चाहिएको छ त्यो भने तपाईँहरूको न्यानो माया ममता सद्भाव सुझाव र कार्यक्रम गर्दाखेरि आइदिनुहोस् सुनिदिनुहोस् र आफूले सक्नुहुन्छ भने सुनाउनुहोस् सक्नुहुन्न भने के अरे ताली लगाइदिनुहोस् एउटा समर्थन गरिदिनुहोस् हामीले के गरेका छौँ भने यो चाहिँ विदेशमा बस्ने मान्छेहरूलाई हामीले लेख्ने ठाउँ लेख्ने वातावरण हामीले सृजना गरेका छौँ मैले धेरैवटा इक्जाम्पलहरू उदाहरणहरू मैले तपाईँसँग दिन चाहन्छु मैले कोलराडोको एकजना दिदीको मैले कथा सुनाउन चाहन्छु मन काम कोलराडोमा बस्ने दिदी कोलराडोमा बस्ने दिदी उहाँ चाहिँ बुढे यहाँ नेपालमा श्रीमान श्रीमती रिटायर भए पछाडि अमेरिका जानुभयो अझै सात वर्ष अगाडि करिब 10 वर्षको नेपाल जानुभयो बुढाबुढी दुवै सरकारी काममा हुनुहुन्थ्यो रिटायर लिनुभयो जानुभयो डिबी पऱ्यो गइसके पछाडि डिबी हेर्ने छोरीकोबाट जानुभएको थियो र श्रीमानले गाडी सिक्नुहुन्थ्यो गाडी सिक्ने क्रममा श्रीमानको डेथ भयो स्पट डेथ भइसके पछाडि पिँढी दिदी अब के गर्नु माथि जानुभयो नेपाल सबै छोडेर गइयो अमेरिका पनि कोही पनि खासै चिनेका मान्छेहरू छैन मलाई त्यो एउटा चिन्ता आकुल व्यक्तिताले यति सतायो कि के गरौँ कसो गरौँ भन्नुभयो एकदमै शोकमा शोकमा ग्रसित हुनुभयो र उहाँले हामीले चाहिँ के गर्छ भने हरेक महिनामा कवि गोष्ठी गर्नु भएको थियो हरेक महिनामा र उहाँले तिन दुःखका तिनै वेदान्तका कविताहरू लेख्नुहुन्थ्यो कार्यक्रममा र हामीले उहाँलाई अभिप्रेरणा गरेको तपाईँले भन्दा भन्दै दुई वर्षको अवधिमा उहाँले 50-60 कविता लेख्नुभयो र कृति प्रकाशन गर्नुभयो यस्ता मान्छेहरूलाई हामीले वातावरण दिने गरेका छौँ एउटा सामान्य मान्छे जसले कविता लेख्न जानेको थिएन सुन्नुहुन्थ्यो सुन्दा सुन्दा देख्न पाल्यो देख्दा लेख्नु परिस्थिति हुन जानुभयो अहिले उहाँ चाहिँ दोस्रो कृति प्रकाशन गर्ने मा तोखर हुन्छ र त्यसको पाण्डुलिपि मलाई दिनु भएको छ सम्भव केही समयमा कृति अर्को कृति प्रकाशन त्यसैले हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एउटा मान्छेहरूलाई लेख्ने मान्छेहरूलाई एउटा वातावरण सिर्जना गरेका छौँ यो अभियानमा हामी संलग्न रहेका छौँ र हामीले त्यति मात्र होइन साथीहरू हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि सभा सम्मेलनहरू गर्दै आइरहेका छौँ राष्ट्रिय स्तरमा क्षेत्रीय स्तरमा सभा सम्मेलनहरू गर्दै आइरहेका छौँ हाम्रा 50,000 बढी नेटवर्कमा हाम्रा साथीहरू हुनुहुन्छ हाम्रा विभिन्न समितिहरू छन् हाम्रा विभिन्न ग्रुपहरू छन् र हामीले हरेक हप्ता रेडियो कार्यक्रम सञ्चालन गर्छौँ नेपालको शनिबारको बिहान र त्यो रेडियोमा हाम्रा 50,000-60,000 श्रोताहरू हुन्छ हाम्रा रेडियो कार्यक्रमहरू सुन्नुहुन्छ र यसरी गर्दाखेरि एउटा विश्वभरि छरिएर रहेको एनआरएनभन्दा पुरानो संस्था हो र अहिले चाहिँ एनआरएनभन्दा अब दोस्रो संस्थाको रूपमा ठुलो संस्थाको रूपमा चाहिँ यसलाई विकसित गरिसकेका छौँ र आउनुहोस् तपाईँहरू पनि यसमा भाषा साहित्य बचाउने संरक्षण गर्ने अभियानमा हामी लाग्नुपर्छ भन्ने मैले लागेको छ र तपाईँहरूको सुझावहरू मैले अघि नै पनि भनेको थिएँ यसमा हामीले केही पनि तपाईँहरूको चाहिँदैन
तरह यो तपाईहरुले यस संस्थालाई कसरी चाहिँ हामीले अगाडि बढाउन सकिन्छ कसरी सबै लेखकहरुको प्यारो संस्थाको रूपमा विकसित गर्न सकिन्छ र कसरी सबै नेपालीहरुले समेट सकिन्छ सबै नेपालीहरुलाई एउटै सूत्र भाषा साहित्य संस्कृतिको सूत्रमा कसरी बाँध्न सकिन्छ त्यसमा तपाईहरुको पनि एउटा सानो सहयोगले संस्था ठुलो हुन सक्छ तपाईहरुको एउटा सानो सल्लाहले एउटा सानो समर्पणले संस्था ठुलो हुन सक्छ उहाँहरुलाई अभिप्रेरणा दिनुहोस् तपाईँहरू कार्यक्रममा आइदिनुहोस् हामीले सल्लाह सुझावको आवश्यकता छ यहाँ तपाईँहरू थुप्रै लेखक हुनुहुन्छ पोखरेली लेखकहरू हुनुहुन्छ विद्वानहरू हुनुहुन्छ बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँहरू जस्ता व्यक्तित्वको संस्थामा हामीलाई सदैव हामी आवश्यकता पर्दछ त्यसैले गर्दाखेरि यो सहयोग सद्भाव तपाईँहरूको सधैँ हामी अपेक्षा गरेका छौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई आउनुहोस् हामी यसमा मैले यसमा पनि फेरि दोहोऱ्याउन चाहेँ यो अभियानको रूपमा नेपाली साहित्यको विश्वव्यापीकरण गर्ने अभियानमा हामी जुटेका छौँ त्यसमा तपाईँ सबलाई साथ लागिदिनुहोस् यति भन्न चाहन्छु र यसरी फेरि आज यसरी म आफू सम्मानित हुन पाएकोमा म आफूलाई गौरव त छ भारी पनि बोकेको छु मैले भारी थमाइदिनु भएको छ त्यो भारीलाई म निरन्तर रूपमा बोक्नेछु भन्ने मैले सदिच्छा राखेको छु र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा म 2010 हुन त यसको आजीवन सदस्य र काम गर्दै आएको 2003 हो तैपनि विभिन्न जिम्मेवारीमा म 2010 मैले आफ्नो जीवन आफ्नो समय आफ्नो घाँस बाँस हवा कपा सबै कपाएर मैले भाषा साहित्य र संस्कृति बचाउको लागि अभियानमा निरन्तर जारी गरेको छु।